संरक्षण गरेको छ कि छैन हाम्रो उमरासमा योगदान गर्नुपर्छ बिहाको माइलाको चाहिँ योगदान अब फेरि चाहिँदैन भन्नुहुन्छ हैन काम गर्दा कहिलेकाहीँ गल्ती हुन्छ कहिलेकाहीँ राम्रो हुन्छ तर हामी मिलेन भने केही पनि हुँदैन ठिकै छ सबैले सबैले गर्दै आइन्छ सहयोग त हाम्रो अस्तिदेखि चाहिँ भत्काउन पाइएन बिगार्नदेखि लिएर विरोध गरेको त आज सामान्य हो होमरासको संस्थाले माइनेट गरेर संयोजक तोकेको मान्छेलाई तपाईहरुले घेर्नु अनि फेरि लाउनु त्यो कतिको वैधानिक हुन्छ हैन हामीले घेरेको होइन आन्तरिक तर तपाईहरुले त्यो मलाई नसोध्नु होला हाम्रो आदरणीय सरले मेरो एउटा आग्रह के छ भने नि तपाईहरुले अब तपाई हाम्रो सहकारी हुन सक्छ भने त्यो काम गर्दिनुस् होइन भने ठिकै छ अब तपाईहरु आफ्नो काम गर्नुस् हामी आफ्नो काम गर्छौं हामी त्यसरी नै सहकारी गरौँला नि त अरु कुरा के हुन सक्छ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म एभरेस्ट न्यूजको साथमा एभरेस्ट कल्चर मिडिया एकाडेमी सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज अगाडि खबरी चाहिँ आधी घन्टामा लाग्छ चीजलाई मात्र बाहिर ल्याउँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको हो त्यो त बाँकी यो सबै कुरा चाहिँ होइन तर अर्को कुरा अब मैले गर्न नपाउने तपाईले मात्र गर्न पाउने भन्ने सानो कुराले ठुलो समस्या ल्याउँछ अरूले चाहिँ जनताले गर्न नपाउने सानो समस्याले नै ठुलो कुरा मात्र गर्न पाउने हुँदैन नि अहिले अनि त्यसैले सबैले गर्दै आइन्छ सहयोग त हाम्रो अस्तिदेखि चाहिँ भत्काउन पाइएन बिगार्नदेखि लिएर मैले चाहिँ आफ्नो तर्फबाट पहल गर्ने मेरो काम यहाँ व्यवस्थापन त्यसले गर्दा म एक हप्तादेखि यहाँ दौडिराखेको हो हैन यति कुरो म आएको बेलामा गोरु चढाउन आयो मैले व्यक्तिगत रूपमा मैले गोरु चढाउने यो सबै खर्च मैले व्यक्तिगत हो आजको यो कोर्सेली अथवा यो चेन्ज सामग्री यो विद्यार्थीहरूको लागि सामग्री पुरस्कार वितरण हुँदैछ जोरदार स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु श्री काली मावि पङ्खुको प्रतिनिधि ज्यूलाई पनि म यहाँ पुरस्कार लिनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो आणविक हात हतियारको प्रयोगबाट परीक्षणबाट हाम्रो पहिचान भएको छैन औद्योगिक विकासबाट हाम्रो पहिचान भएको छैन शक्तिको प्रदर्शनबाट हाम्रो पहिचान विश्वमा भएको छैन हाम्रो पहिचान चाहिँ
हाम्रो देशका धार्मिक सांस्कृतिक सम्पदाहरूबाट हाम्रो देशको मौलिक संस्कृतिबाट हाम्रो पहिचान विश्वमा भएको छ। आज हामी लिप्जू स्थलसम्म गएर यहाँ हेरियो, एउटा अवलोकन गरियो, यो चाहिँ ज्यादै महत्त्वपूर्ण स्थल रहेछ भनेर एउटा मेरो मानसपटलमा चाहिँ पर्न गयो। यसको संरक्षणमा, यसको सम्वर्धनमा जोड दिनु हामी सबैको कर्तव्य हुन आउँछ। किराँत धर्म नेपालको प्राचीन धर्म हो। प्राचीन कालदेखि नै आफ्नो थुतुरी वेदमा आधारित मुन्डुङद्वारा निर्देशित किराँतीहरूको प्राचीन धर्म चाहिँ आफ्नो धर्म संस्कृतिलाई जोगाउनलाई किराँतीहरू कटिबद्ध छन्, लागिरहेका छन्। यसलाई म स्वागत गर्न चाहन्छु। यो चाहिँ धेरै प्रशंसनीय छ, सराहनीय छ। यहाँहरू लाग्नुहोस्, हामी पनि सहयोग गर्छौँ, प्रशासनले पनि सहयोग गर्छ, राज्यले पनि सहयोग गर्छ। यो हाम्रो प्रमुख कर्तव्य हुन आउँछ। आज मैले दर्शन गर्ने एउटा अवसर पाएको छु। त्यसको लागि म एकदमै भाग्यमानी ठान्छु आफूलाई। र मैले एउटा के पनि पाएको छु भने मैले लिप्जूकै बारेमा मैले एउटा गीत बनाउने अवसर पनि आदरणीय दाइ चिरञ्जीवी राई हुनुहुन्छ, उहाँले लेख्नुभएको, तर मलाई लय र सङ्गीत गर्न दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म यही गीतलाई नै म थोरै तपाईँहरूको समक्ष राख्न चाहन्छु। Ra
देशको विभिन्न कार्यक्रमहरूमा अतिथि भएर प्रमुख अतिथि भएर जाने सौभाग्य जुरेको हुन्छ। तर आज यस्तो महत्त्वपूर्ण सौभाग्य जुर्यो कि यस कार्यक्रमको सभापति हुने सौभाग्य जुर्यो। अनि कार्यक्रमको अन्तिममा बोल्ने सभापतिको चाहिँ पालो थियो। तर आज हाम्रो प्रमुख अतिथिज्यू अहिले तुरुन्तै बिदा हुनुपर्ने, हामीले बिदा गर्नुपर्ने हुँदा मेरो कुरा सभापतिको कुरा नसुनिकन प्रमुख अतिथि बोल्दा, व्याकुल महिलाको कुरा नसुनिकन प्रमुख अतिथिज्यूले बोल्दा त्यति सान्दर्भिक नहोला कि भन्ने प्रमुख अतिथिज्यूको मनसुबा रहेकोले म यहाँ बोल्ने सौभाग्य पाइरहेको छु, अवसर पाइरहेको छु। व्याकुल महिला लगायत सम्पूर्ण आयोजक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस पावन घडीमा आजको यस अत्यन्त ऐतिहासिक घडीमा म एकै ठाउँमा बसेर सयौं विद्यार्थी साथीहरू, सयौं ओखलडुङ्गा, यो उबु वाक्सा, केतुकेका, माने भन्ज्याङका र थाक्लेका साथीहरू र हामी बसेर हाम्रो राष्ट्रिय गानका रचनाकार जसले राष्ट्रिय गान रच्नुभयो उहाँसँगै बसेर एउटै लाइनमा सयौं थुगा फुलका हामी एउटै माला नेपाली भनेर जुन गीत गायौं, राष्ट्रिय गान गायौं, यो हाम्रा लागि गर्वको कुरा हो। यस्तो ऐतिहासिक व्यक्तित्वको सम्मानका लागि, व्याकुल महिलाको सम्मानका लागि करताल ध्वनिका साथ ताली पड्काएर हार्दिक स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। व्याकुल महिला आज केवल थाक्लेको एउटा मान्छे मात्र हुनु भएन, हाम्रो जिल्लाको मान्छे मात्रै हुनु भएन, सिङ्गो देशको गहना हुनुभयो। चाहे बङ्गलादेशको खेल मैदानमा खेलाडीहरूले नेपालको झन्डा लिएर राष्ट्रिय गान गाउँदा होस्, चाहे इन्डियामा गाउँदा होस्, चाहे संसारको कुनै कुनामा गाउँदा होस्, कि आज व्याकुल महिलाको राष्ट्रिय गानसँगै व्याकुल महिलाको नाम जोडिने गर्दछ, ओखलडुङ्गाको नाम जोडिने गर्दछ। यस कारणले हामी ओखलडुङ्गेहरू गर्व मान्दिछौँ, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। म आज तपाईँहरूको बिचमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि यो पवित्र कार्यक्रम आयोजना गर्नुभयो। म हिन्दू जुन स्वयंसेवक सङ्घ छ कि विद्यार्थीहरू आजका विद्यार्थीहरू भोलिका कर्णधार हुन्, योग्य नेता हुन्, योग्य इन्जिनियर हुन्, भोलिका डाक्टरहरू हुन्। यिनीहरूलाई सेवा गर्नुपर्दछ, यिनीहरूलाई उत्साह भर्नुपर्दछ, ऊर्जा भर्नुपर्दछ भनेर दुर्गम जिल्ला ओखलडुङ्गाको यो ठाउँमा जुन शैक्षिक योगदान गर्न विद्यार्थीहरूलाई शैक्षिक सामग्री दिने काम हिन्दू जुन स्वयंसेवक सङ्घले गरेको छ, यसका निम्ति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म आग्रह गर्न चाहन्छु र म तपाईँ हजारौं जनसमुदायलाई साँची राखेर यो भेगका तपाईँ दाजुभाइ तथा दिदीबहिनी, बुवा मम्मीहरूलाई साँची राखेर भन्न चाहन्छु, भूगोलको हिसाबले म क्षेत्र नम्बर 1 बाट निर्वाचित भए पनि भावनाको हिसाबले सिङ्गो जिल्लाको सांसद र म त्यो भूमिका खेल्नका लागि तयार छु। यसका लागि ढुक्क हुन म आग्रह गर्न चाहन्छु। लिब्जुको जुन कुरा छ यो वास्तवमा ऐतिहासिक स्थल हो। यो लिब्जु अम्बुले किराँतहरूको जुन महत्त्वपूर्ण तीर्थस्थल हो, यो तीर्थस्थलको संरक्षणका लागि सरकारले बोल्नु पर्दछ। म संसदमा, व्यवस्थापिका संसदमा आउँदो बैठकहरूमा यो लिब्जुको संरक्षणको लागि जोरदार कुरा उठाउने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु र त्यसको लागि म प्रयत्न गर्नेछु र यसलाई ऐतिहासिक पर्यटकीय स्थल बनाउन र यस दिशामा केन्द्रित हुन हामी लाग्नेछौँ। र म घोषणा गर्न चाहन्छु, सांसद विकास कोषबाट आउँदो जुन 73-72 को बजेट आउँदैछ, त्यो बजेट मार्फत म 2 लाख रुपियाँ यो लिब्जुको विकासको लागि छुटाउने घोषणा गर्न चाहन्छु।
सर त्यो लिप्चू थान भनेको सानोतिनो मन्दिर होइन। हिन्दूहरूको लागि जसरी पशुपतिनाथ ठुलो धाम हो, हामी किराँत ओम्बुले रायहरूको लागि त्यो लिप्चू पनि त्यत्तिकै ठुलो धाम हो भनेर आक्रोशमा जुरुक उठेर बोल्नु भएपछि सचिवज्यू हच्किनु भयो। अनि लिप्चू धार्मिक पर्यटक स्थल र अन्तर्गत चाहिँ 2 लाख छुट्टिएको छ। लिप्चू धाम लगायतको त्यो क्षेत्रको धामहरूलाई संरक्षण गर्नको लागि हामी सङ्गठित हुनुपर्छ, हामी एकीकृत हुनुपर्छ। यो एकदमै खुसीको कुरा, यो चाहिँ हाम्रो चाहिँ उपलब्धि हो। अनि चन्द्र ओम्बुलेजीले समिति गठन गर्नुभएको छ, जीविसमा सम्झौता भएको अवस्था नि यो अवस्था भइरहेको, तर यता चाहिँ हाम्रो एउटा संस्था पनि स्थापना भइसकेको अवस्था रहेछ। त्यो कुरा जसै ओम्बुले समाजलाई आधिकारिक जानकारी छैन होइन, मलाई पनि थिएन। हिजो पापकाइलेसँग कुरा गर्दा पो उहाँले भन्नुभयो, मैले के भन्दै थिएँ भनेदेखि अब त्यो सम्झौता भइसकेको अवस्था छ, पोहोर गएर 83-84 जनाको अगाडि भाषण गरिएको छ होइन, भाषण मात्रै गर्छ काम गर्दैन भन्ने हुन्छ। यो कार्यक्रम चाहिँ तुरुन्त गर्नुपर्छ। पापकाइला यो फागुनको चाहिँ दोस्रो सातातिर गएर काम पनि थालनी गरौँ। अहिले 2 लाखबाट केही पनि हुनेवाला छैन, तर फेसबुक अथवा चाहिँ हाम्रो लिप्चू हुम्चूमा उठेको कुरा के भनेदेखि त्यो पर्खाल भत्किएको रहेछ, पर्खालको जीर्णोद्धार गरौँ। अनि त्यो भेटी छरपष्ट रहेछ, भेटी व्यवस्थापन गर्नको लागि एउटा भेटी सङ्कलन गर्ने एउटा बक्स चाहिँ स्थापना गरौँ। अनि त्यहाँ सिन्दुर चढाउने अथवा अगरबत्ती पाल्ने हो के चढाउने त्यो हामीलाई चाहिँ थाहा रहेनछ। त्यो के देउता हो भन्ने कुरा अरू समुदायलाई थाहै रहेछ। त्यो बारेमा प्रष्ट एउटा चाहिँ एउटा विधि बारेमा एउटा चाहिँ गरौँ र बचेको पैसाबाट चाहिँ मास्टर प्लान बनाउने, त्यो पर्यटकीय धाम बनाउनको लागि हामी ओम्बुले समुदायको लागि मात्र होइन, त्यो सिङ्गो ओखलढुङ्गा जिल्लावासीहरूको लागि अथवा सबै समुदायको लागि अथवा चाहिँ सिङ्गो चाहिँ देशवासीको लागि अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत एउटा चाहिँ चर्चा पाउने किसिमको धाम बनाउनको लागि मास्टर प्लान बनाऊ। बचेको पैसाले कसैको पनि उद्देश्य होइन कि त्यो धामलाई चाहिँ लथाली गज बनाउने, त्यो कसैको पनि उद्देश्य होइन कि त्यो धाम केही पनि होइन भन्ने होइन। हाम्रो आराध्य धाम हो, त्यसलाई बनाउनुपर्छ, राज्यको ध्यान आकर्षण गराउने र हामी सबै मिलेर केही गर्ने। त्यस कारणले हामी बरु त्यो पर्सिको कार्यक्रम तय भइसकेको छ है, त्यसलाई व्यापक बनाउनको लागि एउटा संस्थाले चाहिँ शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम पनि त्यतै लानुपर्छ भनेर मैले भनेको छु। 1500 थान जति शैक्षिक सामग्री त्यही टुसेपुमा वितरण गरौँ। फोहोर कार्यक्रम भएको ठाउँमा सबै जनसमुदाय भेला भएर के गर्ने सन्दर्भमा हाम्रो चाहिँ साझा धारणा बनाऊ र काम पनि गरौँ पापकाइला भनेर चाहिँ अबेरसम्म सल्लाह गऱ्यौँ। बरु त्यो सबै संस्थाहरूको नाम राख्यौँ र घोषणा गरौँ कि हामी यो लिप्चू धाम अब चाहिँ बनाउने भयौँ। यो धाम बनाउने सन्दर्भमा ओम्बुले समाजले समिति पनि गठन गरेको छ। त्यहाँको सरकारवाला जनसमुदायले चाहिँ धाम बनाउनको लागि समिति गठन गरेर जिल्ला विकाससँग सम्झौता पनि गरिसकेको अवस्था छ। त्यसै कारण सबैजना संस्था समितिहरूको चाहिँ नाम राखेर साझा कार्यक्रम गरौँ र हामी सबैको एउटै मत यहाँ चाहिँ प्रस्तुत गरौँ। संरक्षण अभियानको संयोजक भइसकेपछि लिप्चू धामको भौगोलिक स्थिति, परिवेश लगायत सम्बन्धित क्षेत्रको वस्तुगत जानकारी हुन जरुरत छ र त्यसको लागि संयोजक स्वयंले अवलोकन गर्न अपरिहार्य रहेको आग्रहलाई सर्जक माइलाले सहर्ष स्वीकारेपछि लिप्चू धाम तथा स्थानीय निकायमा समेत पहल गर्ने गरी गृह जिल्ला ओखलढुङ्गाको यात्रा तयार भयो। सो क्रममा ओखलढुङ्गा जिल्ला विकास समिति प्रमुख शत्रुघ्न पुडसैनी तथा जिल्ला प्रशासन कार्यालयका प्रमुखहरूसँग समेत भेटघाट गरी प्रमुख जिल्ला अधिकारी गणेश भट्टराईको संयोजनमा बैठक बसी लिप्चू धामलाई बृहत बनाउन सम्बन्धित निकायका सबै प्रमुखहरूले प्रतिबद्धता व्यक्त गरे। राष्ट्रिय गान सर्जक जस्तो गरिमामय व्यक्तित्वसँगै उभिएर राष्ट्रगान गाउन पाउनु आम विद्यार्थीहरूको अहोभाग्य हुने मनसायले लिप्चू आसपासका विद्यालयहरूमा भ्रमणको साथै शिक्षक र विद्यार्थीहरूसँग भेटघाट गर्ने कार्यक्रम बन्यो। सोही अवसरमा बृहत लिप्चू विकास अभियानबारे सर्जक माइलाले बताएपछि धमिलो पानीमा माछा मार्न पल्केकाहरू सल्बलाउन थाले। लिप्चू विकास अभियानलाई केही अवसरवादीहरूले अवरुद्ध गर्दै गएपछि
वमराज केन्द्रले संयोजक माइलोको समिति नै पहिलो र वैधानिक भएकाले अन्य सङ्घ संस्था पछि साझेदारी गरिने कुरा वमराज केन्द्रको दोस्रो राष्ट्रिय अधिवेशनबाटै घोषणा गरियो। अहिले विधान दर्ता गरेर जिल्ला प्रशासन कार्यालय दर्ता गरेर पनि यो लानबाट प्यान नम्बर लिइसकेको अवस्था छ। यो के गर्दा हुन्छ? जुन तपाईँले उठान गर्नुभएको विषय छ त्यो अहिले त्यो प्रक्रियामा रहेछ, तर अहिलेसम्म चाहिँ नै अब वमराजलाई आधिकारिक रूपमा कुनै चिठी आएको छैन। अब आधिकारिक रूपमा चिठी आइसकेपछि त्यसलाई चाहिँ नै एउटा अपनत्व भावनाका साथ ग्रहण गर्दै त्यसको गतिविधिलाई चाहिँ नै एकले अर्काले बाजिने गतिविधि, एकले अर्कोको चाहिँ नै झन्डै चाहिँ दुश्मनको जस्तो व्यवहार नगरिकन त्यो सबै चाहिँ नै एउटा सिङ्गो पाटोको रूपमा त्यो अभियानको रूपमा त्यो पनि एउटा सहायक अभियान अथवा मुख्य अभियान नै हो भनेर हामी सबैको साझा पुग्ने बिन्दु भनेको चाहिँ वास्तवमा त्यसको चाहिँ नै संरक्षण, त्यसको हित र हाम्रो समृद्धि हो। यही ढङ्गले बुझ्न म अनुरोध गर्छु। र यो बृहत लिप्चु संरक्षण अभियानमा जुन ओम्बोले राई समाज केन्द्रले जुन निर्णय गरेको थियो त्यसमा उहाँलाई पनि आमन्त्रित सदस्यको रूपमा त्यो बैठकमा बोलाइएको पनि थियो। अनि संस्थामा धेरै चाहिँ हामी सबै थियौँ, सल्लाहकारहरू हुनुहुन्थ्यो, एउटा त्यो निचोडमा पुगेका थियौँ र त्यो वस्तुत राष्ट्रिय अन्तर्राष्ट्रिय अभियानको रूपमा यसलाई जोड्नुपर्छ, समग्र समृद्धिसँग यसको चाहिँ नै जोड्ने काम चाहिँ गर्नुपर्छ भनेर हामीले उहाँलाई संयोजक बनाएका हौँ। हामी सबै चाहिँ मैले अहिले पनि भने पटक पटक भन्छु, हामी सबै अभियन्ताका एउटा अभियन्ताको एउटा मोर्चामा उभिएका हामी चाहिँ नै त्यस पछाडिको ब्याक सपोर्टर हौँ। त्यस कारणले अहिले त्यो अभियान अन्तर्गत चाहिँ नै गुरुयोजना निर्माणको प्रारम्भिक एउटा अध्ययन गरिसक्नु भएको छ। अहिले हाम्रो राष्ट्रिय कामका सर्जक व्याकुल माइलो पनि आइसक्नु भएको छ। यो विषयमा हालसम्म भएका गतिविधि छोटो रूपमा यो हाम्रो अभियानलाई हामीले प्रस्तुत गरिसकेका छौँ। तर राष्ट्रिय अधिवेशनले पारित गरी सर्जक माइलोको अभियानलाई एकसाथ लाग्नुपर्ने घोषणा गर्ने वमराज केन्द्र केही दिनपछि नै अराजक समूहको मध्यर बनेपछि संरक्षण अभियान कार्यक्रम प्रयोग मात्रै बनेन, लथालिङ्ग नै भयो। मलाई कुरा गर्नुभयो गजुधानले हाम्रो लिप्चुलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रम नगरून् भनेर भन्नुभयो। अब केन्द्रीय लेभलका चाहिँ अब गजुधान राई अनि त्यहाँदेखि हाम्रो चाहिँ केन्द्रीय महासचिव तिवारसँग पनि हाम्रो सम्पर्क भयो। मैले गरिनँ, उहाँले गरिन, सबैलाई समेटेर काम गर्न खोजेको। वमराज केन्द्रको निर्देशनमा कार्यक्रम रोक्न भनी आएको भन्दै कार्यक्रम स्थलमा अराजक शैली मात्रै देखाएनन्, राष्ट्रगान सर्जक जस्तो गरिमामय व्यक्तित्वमाथि गैर जिम्मेवारीपूर्वक दुर्व्यवहार नै गरे। तपाईँले किन परामर्श गर्नु भएन, यसको खबरदारी हुनुपर्छ भन्ने मात्रै हो हाम्रो। संस्था समाजको हित र समृद्धिको लागि हो। संविधानले सुनिश्चित गरेको नागरिकको व्यक्तिगत स्वतन्त्रता र मौलिक हक अधिकार समेत हनन हुने गरी गैर जिम्मेवारीपूर्ण तवरले समाज बिथोल्ने प्रवृत्तिले कस्तो समाजको परिकल्पना गरिँदैछ। समाज निर्माणका लागि गठन भएको संस्था कसरी अग्रगामी समाजको बाधक बन्दैछ। यहाँ अन्यथा पनि हुन सक्छ, त्यसको जोखिम कसले मोल्ने त्यो थाहा छैन। यो हेर्नुहोस् है, तपाईँकै कारणले यो भएको। यो विरोध भनेको त आज सामान्य हो। हेर्नुहोस्, यहाँ आउने जनसभा सबैले विरोध गर्ने तयार छ। होइन, मलाई जानकारी छैन हजुर। हामी सवालको जवाब खोज्ने अभियानमा छौँ। हाम्रो यात्रा निरन्तर जारी रहनेछ। एभरेस्ट न्युजको साथमा रहनुहोला। बृहत लिप्चु अभियानको योजना कस्तो थियो? सो योजना लथालिङ्ग हुँदा हाम्रो सम्पदाहरू कसरी तहस नहस हुँदैछ? लिप्चुमाथि हस्तक्षेप र ब्रह्मलुटको श्रृङ्खला परापूर्व कालदेखि वर्तमानसम्म। रोड चाहिँ इमुसा रोड रहेछ न, तर आराम छ लु तर राम्रो रहेछ। एकाइ साल टिममा खो यो निकै आमसँग खड्यारी रहेछ इम्बलो सबै पाउने हो। इम्बलो मुख काब्राका पार्ने तीन ठाउँ बाँधे म खाते त पटे किन्ने अरे यो चाहिँ आदि छैन कागज पापा। ओम्बोले समुदायको पौराणिक पोखरी मासेर खेल मैदान बुवा ठाउँ इनो आम्पेट बुवा हाल्छम कुलो बाख्चो इनो काखु टिर्छो टिमे बुकुला ओपे डेन्स दिम्मी हाल चाहिँ कल्प जङ्गल चाहिँ थियो। हम गोलपोस्ट एरिया बोरे चाहिँ कल्प अहल चाहिँ थियो। इनो हम दामबिल दुईटा कल्प पिपल थियो। हम फुटबल ग्राउन्डमा विकास चाहिँ ठाम बाह्र डुम्मे डेन जान्छ मुरित भाटा सिङ्ग्रा यहाँ डेन्छ सेको ओम्बोले टिज हो। हमको चाहिँ ब्रिटिस आर्मी डुममा गयो इनो ब्रिटिस आर्मी न छुट्टी गालो चाहिँ फुटबल खाटुमा गामी हेऱ्यो
इन फुटबल खाटोमा चाहिँ काउ दुईसा काउ टिम दुईसा हो इन या उत्तर न दक्षिण में पोस्ट बनी पासा या ठोगाटो पासा फुटबल टास्क चाहिँ मिल्यो रे अब सडक लायो मेना चाहिँ दुईटा पिपल एसी काला अले दिएको चाहिँ भम्ब हिको काम थियो ग्राउन्ड जाउमक लिउमको तानडुङ्गा फुटाएर बारीको गाह्रो amne numbo samfalim dem me ames dem yam dem numbo imese भुम्जु तारा सिंह आलबाक्साको साम्फापुरम dem हामी सत्य तथ्य निष्पक्ष र खोजमूलक समाचारको लागि अविरल यात्रामा छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेलमा थिच्नु होला। हामी तपाईहरुसँगै रहनेछौँ बाँकी समाचारको साथमा। हामीले मिलाएर अब साइन गरेको छौँ गरेर चाहिँ दर्ता भयो भन्नुभयो उहाँले त्यही हो मलाई थाहै भएन। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।